यहाँहरुका बीचमा आज हामी अलिक फरक प्रसङ्ग लिएरौँ खास गरिकन पछिल्लो समय नेपालको राजनीतिमा नेपालमा मिडियाहरूबाट सबैका मुखबाट एउटा घटनालाई चाहिँ जबरजस्त तोडमोड गर्ने र एउटा भ्रम चाहिँ सिर्जना गरेर नेपालको समाजलाई चाहिँ बिगार्ने काम भएको छ भ्रष्ट पार्न चाहन्छु। अस्ति मात्रै नेकपाका नेता कमरेड महेश बस्नेत, सामान्य साथी महेश बस्नेत, नेकपाका नेता एवं मान्य श्रेष्ठ कृष्ण श्रेष्ठ, त्यसै गरी पूर्व आइजिपी सर्वेन्द्र खनालले पूर्व मन्त्री एवं सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गर्यो भनेर जसरी अपकल्पित ढङ्गले भ्रम सिर्जना गर्ने काम भएको छ, र त्यो विषयलाई लिएर चाहिँ जसरी जनता समाजवादीका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँसँग सम्बन्ध भएका केही मान्छेहरूले चाहिँ एउटा जबरजस्त भ्रम र एउटा मिथ्या चाहिँ सारित गर्ने कोसिस गर्नुभएको छ, हामी त्यसका विरुद्धमा चाहिँ सरकारी कानुनी कारवाही, कानुनी उपचार खोज्न सरकारी उच्च कार्यालयमा उपस्थित भएका छन्। म दुईवटा तपाईँहरूलाई प्रसङ्ग जोड्न चाहन्छु। पहिलो कुरा, त्यो अपहरण थियो कि थिएन भन्ने कुरा यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। कुनै पनि हालतमा अपहरण थिएन, एउटा राजनीतिक डिल थियो, एउटा राजनीतिक संवाद गर्ने कुरा थियो। कुनै पनि मान्छे जो पिएसओ बोकेर हिँड्छ, देशको पूर्व मन्त्री भएको छ, सांसद छ, जनताको अहिमत लिएर आएर उसको घरमा मान्छे तिनजना मान्छे बोलाएर 10-12 घन्टा बसेर भात खाएर अनि हाँसी खुसीले काठमाडौँ तिनजनासँग 7 मान्छे आएका छन्, अनि त्यो कुरा कहिलेकाहीँ कहिले अपहरण हुनसक्छ त्यो किमार्थ पनि कुनै पनि मान्छेले स्वीकार्न सक्दैन, कुनै पनि मान्छेले यसलाई विश्वास गर्न सक्दैन। बरु म तपाईँहरूलाई आज एउटा नयाँ कुरा भन्न चाहन्छु। डाक्टर सुरेन्द्र यादव अहिले अपहरणमा पर्नुभयो, त्यसपछि आएर उहाँले हाँसी खुसी इन्टरभ्यू दिनुभएको छ मिडियालाई, म अपहरणमा परेको छैन भन्नुभएको छ, तर अहिले उहाँ रुँदै भनिरहनु भएको छ म अपहरणमा परेन। अपहरणमा परे चाहिँ हाँसी खुसी, परेन चाहिँ हाँसी खुसी भन्ने, अहिले अपहरणमा परे चाहिँ रुँदै भनिदिनु भएको छ। यो कुरा चाहिँ मिडियाले खोतल्नुपर्छ कि आज वास्तवमा डाक्टर सुरेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र महतोहरूको अपहरणमा पर्नुभएको छ, उपेन्द्र यादवहरूको अपहरणमा पर्नुभएको छ, उहाँ चाहिँ मानसिक अपहरणमा पर्नुभएको छ र जबरजस्त रूपमा मलाई अपहरण गरायो भन्ने कुरा चाहिँ उहाँ आज रुँदै भनिदिनु भएको छ। यो कुरा चाहिँ मिडियाका साथीहरूले बुझ्नुपर्ने छ। जाँचबुझ गर्न दिनको लागि चाहिँ किन समस्या भएर त्यस्तो हुनसक्छ, उहाँले गलत क्लेम लगाउनु भएको भने अवश्य अवश्य मलाई मेरा कुरा चाहिँ भनिदिनु, तपाईँको यही प्रश्नमा पनि आउँछु, म तपाईँको यही प्रश्नमा पनि आउँछु। त्यस कारणले आज उहाँ अपहरणमा पर्नुभएको छ र यो विषय यति मैले फेरि दोहोऱ्याउन चाहन्छु मिडियाका साथीहरूलाई, हिजो म अपहरणमा परिनँ अथवा अपहरणमा परिन चाहिँ उहाँले हाँसी खुसी भनिदिनु भएको थियो, जतिखेर आएर उहाँले धेरै मिडियामा पनि बोल्नुभएको छ, र अहिले आज अपहरणमा परे चाहिँ रुएर भनिदिनु भएको छ, होइन? यति दिनपछि रुनुपर्ने कारण बाध्यता कहाँबाट सिर्जना हो? यो कुरा चाहिँ हामीले यसको गहिरो विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा यो, दोस्रो कुरा, जसरी देशको जिम्मेवार प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, सांसदहरू, होइन, अहिलेका बालवाला चाहिँ नेकपाका नेतामाथि, सांसदहरूमाथि जसरी जाइ लाग्नु भएको छ र अमर्यादित शब्दहरू प्रयोग गरिनुभएको छ, सामाजिक सञ्जालको दुरुपयोग गरिरहनु भएको छ, इलेक्ट्रोनिक चाहिँ माध्यमहरूको चाहिँ दुरुपयोग गरिरहनु भएको छ र समाजमा विग्रह अमर्यादा सिर्जना गर्ने काम गरिरहनु भएको छ, यो वास्तवमा नेपालको लागि, समाजका लागि यो हितकर छैन, स्वस्थकर छैन। त्यस कारण यसको कानुनी उपचार खोज्नुपर्छ भन्दा हामी हिजो चाहिँ जिल्ला प्रहरी परिषद टेकु गएका थियौँ, त्यहाँ चाहिँ हाम्रो मानहानिको मुद्दा लिएर र साइबर क्राइमको मुद्दा लिएर त्यहाँ चाहिँ हाम्रो मुद्दा त्यहाँ पनि दर्ता भएर, त्यस कारण आज हामी सरकारी वकिलको कार्यालयमा उहाँहरूका विरुद्धमा मुद्दा लिएर आएका छौँ, र यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको मुद्दा चाहिँ जाहारीवाला चाहिँ हाम्रो युवा सङ्घका नेता सञ्जीव झा र अनराज सिंहका नेता नारायण घरले यसमा जाहारीवाला हुनुहुन्छ र हामीले अनराज युवा सङ्घले यसमा समर्थन गरिरहेका छौँ, एउटा कुरा यो। दोस्रो कुरा तपाईँलाई म भन्न चाहन्छु, अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, त्यही भएर हामी कानुनको ढुक्का घुस्घुचाइरहेका छौँ। वास्तविकता के हो? यो घटनाको चाहिँ सत्य तथ्य छानबिन होस् र अनावश्यक प्रपञ्च गर्ने, षड्यन्त्र गर्ने, अनावश्यक चाहिँ खैलाबैला मचाउने हुँदै नभएको कुरालाई चाहिँ यत्रो चाहिँ यो तिलको पहाड बनाएर नेपाली समाजको, नेपाली जनताहरूको, युवा विद्यार्थीहरूको जसरी दिग्भ्रमित पार्ने कोसिस गरिएको छ, यसको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा राख्न सक्छु। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जो मान्छे जिन्दगीभरि चाहिँ तपाईँहरूले पुराना तथ्यहरू हेर्न सक्नुहुन्छ, जिन्दगीभरि हत्या गरेर आयो, आरोप अपहरण गरेर आयो, यस्तै खालको काम गरेर आयो,
ती मान्छेले आज अरूलाई चाहिँ हत्या गरेको चाहिँ अपहरण गरेको आरोप लाउने कुरा यो यो लज्जास्पद छ, यो चाहिँ हास्यास्पद छ, यो कुरा कसैले पत्याउनै नसक्ने कुरा छ। त्यसो भएको हुनाले डाक्टर बाबुराम भट्टराई र उहाँसँग सम्बन्ध विश्वदीप पाण्डे चाहिँ हिसिला एमी र आङ्काजी शेर्पा यी चारजना व्यक्तिका विरुद्धमा मानहानी र साइबर क्राइमको मुद्दा लिएर आज साथीहरू र हामीहरू यहाँ चाहिँ आएका छौँ। यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। युवा सङ्घको तर्फबाट रमेश पौडेल अनि राष्ट्रियका सम्मेलनको युवा विद्यार्थी साथीहरू र पत्रकार मित्रहरू, आज हामी जिल्ला सरकारी वकिलको कार्यालय मार्फत कानुनको ढोका ढकढक्याउन यहाँ उपस्थित छौँ र तपाईँ पत्रकारहरू मित्रहरूलाई हामी कानुनको सर्वोच्चता विधिको शासन स्थापित गर्नका लागि निरन्तर सङ्घर्षमा रहेका यी युवा विद्यार्थी सङ्गठनहरू दुईवटा जसले मुद्दा हाल्नुभयो हाम्रो सञ्जीवजी र नारायणजी उहाँहरूको सोलिडारिटीका लागि यहाँ उपस्थित छ। ती सडकहरूमा तपाईँहरूले कुनै बेला देख्नुहुन्छ लोकतन्त्र जिन्दाबाद भन्ने यिनै अनुहारहरू हाम्रा धेरै सडकमा अहिले पनि चोटहरू छन्। हामी लोकतन्त्रका लागि लड्यौँ, प्रेस स्वतन्त्रताका लागि लड्यौँ, हामी मानव अधिकारका लागि लड्यौँ। ती सङ्गठनहरू आज किन उपस्थित छ? किनकि लोकतन्त्रमाथि मानव अधिकारमाथि कानुनको राजमाथि खिल्ली उडाइयो भनेर, प्रजातन्त्रमाथि या लोकतन्त्रमाथि खिल्ली उडाइयो भनेर। लोकतन्त्रमा मान्छेसँग भेटघाट हुन्छ कि हुँदैन? मलाई लाग्छ मान्छेसँग भेटघाट हुन्छ। त्यसै सन्दर्भमा हाम्रा माननीय महेश बस्नेत, माननीय किसान श्रेष्ठ र पूर्व आइजिपीको डाक्टर सुरेन्द्र यादवसँग भेट भयो। उहाँको घरमा ल भन्नुभयो, बोलाउनु भयो, ल भेट भयो, उहाँले नै बोलाएर भेट भयो, खानपिन त्यही गर्नुभयो र त्यहाँबाट फिर्केर आउँदाखेरि म पियासो सहित आउनुभयो, परिवारका मान्छे सहित आउनुभयो। तिनजना मान्छेले सात आठजना मान्छेलाई अपहरण गरेको मैले सुनेको छैन, त पनि हतियारसहित भएको पियासोले, मलाई थाहा छैन त्यस्तो कहीँ भए मलाई भनिदिनु पऱ्यो। हतियारसहित उहाँको पियासो छ। उहाँ बिचबिचमा चाहिँ नि अब मलाई इन्फर्मेसन भएसम्म प्रधानमन्त्रीको स्वकीय सचिवसँग उहाँको सम्पर्क भएको छ, म आउँदैछु, ठिक छ, ल ल पार्टी अब हामी यसो फुटाउने भयौँ यहाँ भयौँ भनेर उहाँहरू हल्ला गर्दै आउनुभएको छ। जब उहाँको मन्त्री हुने सपना तुयो तुएपछि के हो त भन्दा ना आङ्काजीजी आउनुभयो, बाबुराम भट्टराई, आङ्काजी, हिसिला र विश्वदीप पाण्डेले चाहिँ उहाँलाई अपहरण गरेर अपहरणको शैलीमा चाहिँ लगेर अहिले बन्दक बनाएर राख्नुभएको छ र जहाँबाट उहाँले इन्टरभ्यू दिनुभयो ठिक त्यही स्वभावबाट बाबुराम भट्टराईले दिइरहनु भएको छ। यसको मतलब उहाँको घरमा बसेर उहाँहरूले प्रबन्ध रटिरहनु भएको छ। यो पोलिटिकल फन्डा हो, यस्तो पोलिटिकल फन्डा गर्नुहुन्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। बाबुराम भट्टराईले यस्ता फन्डा गर्ने कुरा बेठिक छ। पहिलो कुरा त यो कुरा बेठिक छ र यो कुरा दुनियाँले बुझ्नुपर्छ। बाबुराम भट्टराईको छर्लङ्ग अनुहार दुनियाँले थाहा पाओस् भन्नका लागि हामी तपाईँहरूका बिचमा यो कुरा राख्यौँ। दोस्रो कुरा मैले भने कानुनको कुरा र जसरी हुर्मत लिनका लागि सामाजिक सञ्जालहरू दुरुपयोग गर्ने, हुर्मत लिने चाहिँ हुँदैन भएका कुरा गर्ने, अमर्यादित शब्दहरू प्रयोग गर्ने र त्यो कुरा चाहिँ हाम्रो समाजले स्वीकार्छ कि स्वीकार्दैन, त्यसमा पनि विद्युतीय सञ्चार माध्यमहरू प्रयोग गरेर त्यसरी हुर्मत लिने कुरा र गाली गलौज गर्ने कुरा ठिक हो कि होइन, यो कुरा ठिक होइन। यस अर्थमा त्यो कुरा अन्तर्गत चाहिँ कारवाही होस् भन्नका लागि हामी दोस्रो त यहाँ उपस्थित छौँ। तेस्रो कुरा, बहुराष्ट्रिय राज्यको कुरा उहाँहरूले गरिरहनु हुन्छ। बहुराष्ट्रिय राज्य भनेको के? बहुराष्ट्रिय राज्य भनेको जात जातको राज्य भन्नु खोजेको या मधेसको छुट्टै राज्य, पहाडको छुट्टै राज्य भन्नु खोजेको के? इन्डियामा बहुराष्ट्रिय राज्य भनेरै पाकिस्तान र इन्डिया फुटेको होइन, पाकिस्तानबाट बङ्गलादेश फुट्दाखेरि बहुराष्ट्रिय राज्यको नाममै फुटेको होइन, बेलायतमा बेला बेलामा त्यहाँ जन्मत सङ्ग्रह हुन्छ बहुराष्ट्रिय राज्यकै नाममा जन्मत सङ्ग्रह हुने होइन, भनेपछि नेपालमा गर्न खोजेको के? छुट्टा छुट्टै देश फुटाइदिएर देश सिद्ध्याइदिन खोजेको या जात जातमा फेरि देशलाई विभाजित गर्न खोजेको, गर्न खोजेको के? त्यो बाबुराम भट्टराईले गर्न खोज्नुभयो के र उहाँको समूहले गर्न खोजेको के? त्यो दुनियाँलाई भनिदिनु पऱ्यो। यो अमरसिंह थापा र भक्ति थापाहरूका सन्तान हौ हामी, बरु हामी सिद्धिन तयार छौँ, तर यो देशको सार्वभौमता, हाम्रो अखण्डता, हाम्रो भाइचारा र हामी सबै जात जाति मिलेर जसरी बसेका छौँ र हाम्रो नेपाली राष्ट्रियता जुन छ, हामी नेपाल राष्ट्रका जनता हौँ र हाम्रो नेपाली राष्ट्रियता त्यो जोगाउनुको लागि हाम्रो जस्तो सुकै त्याग बलिदानी र कुर्बानी गर्न तयार छौँ। उहाँलाई लागेको होला सानातिना यस्ता कुराले चाहिँ यसो तर्सिएलान् भन्ने लागेको होला कठैबाट। हामी यो देश निकै दुःख गरेर हाम्रो पुर्खाहरूले कहिल्यै कसैको पराधीन नबनाइकन राखेको देश जोगाउँछौँ, हामी फुट्न दिँदैनौँ, यस्ता सपना नदेख्दा हुन्छ। र उहाँले यो नाटक गरेर बहुराष्ट्रिय राज्यको उता कुरा गर्ने, यता चाहिँ यो नाटक गर्ने, यस्ता नाटक बन्द गर्नका लागि म अपिल गर्छु। उहाँहरू सचिनु पऱ्यो, बन्द गर्नु पऱ्यो। यो दक्षिणको धेरै हावा कता कताको हावा चलाउनु पनि भएन, यो धेरै हावा चल्छ क्या, यस्ता हावा बोकेर उहाँहरू आउनु पनि भएन। त्यति कुरा गर्दै हामी कानुनको सहारामा लिन्छौँ। हिजो प्रहरीले हाम्रो मुद्दा लिएन, त भएको आज हामी सरकारी वकिलको कार्यालय ढकढक्याउन आएका छौँ। हामी अदालत जान्छौँ र ठाउँ जहाँ जानुपर्ने हो
हामी कानुनको चाहिँ नि ढोका जान्छौ र कानुनी उपचारका लागि निरन्तर लाग्छौ। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।